हिमाली बज्रयान तथा महायान बौद्ध परम्पराका अनुयायीहरूले गुरु रिम्पोछे अर्थात् गुरु पद्मसम्भवलाई दोस्रो बुद्धका रूपमा लिने गर्दछन्। जब गुरु रिम्पोछेले तत्कालीन तिब्बतका राजा ठिसोन देछेनको निमन्त्रणामा तिब्बतमा बुद्ध धर्मको प्रचार प्रसार गर्नुभयो, त्यही समयदेखि नै तिब्बती बज्रयान तथा महायान बौद्ध अनुयायीहरूले गुरु पद्मसम्भवलाई दोस्रो बुद्धको रूपमा लिन थालेका हुन्। 13 शताब्दीमा तिब्बतका एक सिद्ध गुरु तेर्तोन कार्मालिङ्पाले भार्दो थोडोल नामक तेर्माको पथ प्रदर्शन गर्नुभयो। तेर्तोन कार्मालिङ्पा गुरु पद्मसम्भवका साधक हुनुहुन्थ्यो। उहाँले पथ प्रदर्शन गर्नुभएको ग्रन्थमा डाकिनीद्वारा लेखिएको एक अनुच्छेद रहेको छ, जसमा लेखिएको छ, यो लोक जगतमा सबै खाले संवेदनशील प्राणीहरूको कल्याणको लागि चरम दयालु कोही न पहिले आएको छ न फेरि आउनेछ। भविष्यमा मानिस मानिसबीच तनावको अवस्था सृजना हुनेछ। पवित्र धर्मप्रति गलत दृष्टिकोणहरू फैलनेछन्। पृथ्वीमा अनिकाल र युद्ध जस्ता दुर्गतिहरू व्याप्त हुनेछन् र भयानक पीडाको समय आउनेछ। यस्ता दुःखहरू समाधान गर्न भगवान बुद्धले देखाउनुभएका धेरै मार्गहरू यथावत हुनेछन्, तर भविष्यमा प्राणीहरूसँग ती सबै खाले मार्गहरूमा अभ्यास गर्ने समय हुने छैन। अभ्यासमा अलिकति झुकाव राख्नेहरू शक्तिशाली अवरोधहरूले घेरिनेछन् र असफल हुनेछन्। यस्तो डरलाग्दो समयलाई टार्न धेरै गाह्रो हुनेछ। यस्तो समयमा गुरु पद्मसम्भवको वज्रगुरु मन्त्रको जपले संवेदनशील प्राणीहरूको लागि छोटो र दीर्घकालीन समयसम्मका लागि फाइदा हुनेछ। तिब्बती वज्रयान बौद्ध परम्परामा वज्रगुरुको मन्त्र पहिलेदेखि नै जप गरिन्थ्यो, तर जब 13 शताब्दीमा तेर्तोन कार्मालिङ्पाले आफ्नो तेर्माको पथ प्रदर्शन गर्नुभयो, त्यसपछि वज्रगुरु मन्त्र झन बढी जप गर्न थालियो। वज्रगुरु जप गर्नाले विभिन्न खाले अवरोधहरू हटेर जाने, यो लोक तथा जगतमा शान्ति तथा समृद्धि छाउने हिमाली वज्रयान तथा महायान बौद्ध अनुयायीहरूको विश्वास रहेको छ। 1,000, 10,000 वा धेरै पटक वज्रगुरु मन्त्रको जप गरेमा आफ्नो व्यक्तित्वमा वृद्धि भई आफ्नो तेजले अरूलाई आफ्नो प्रभावमा ल्याउन सकिने विश्वास रहेको हुन्छ भने 1,00,000, 10,00,000 वा बढी जप गरिएमा तीनै लोकका देवी देवताहरू, धर्मपालहरू, इष्टदेवहरू आई आफू लगायत सर्वसत्व प्राणीको रक्षा गर्ने विश्वास रहेको छ। तिब्बती वज्रयान तथा महायान बौद्ध परम्पराको यही विश्वासको आधारमा नेपाल बुद्धधर्म सेवा सङ्घ स्वयम्भूमा विश्वशान्तिको कामना गर्दै वज्रगुरु थिङ्गिर 10 करोड वज्रगुरु जप कार्यक्रम सम्पन्न भएको छ। नेपाल बुद्धधर्म सेवा सङ्घ स्वयम्भू, हिमाली शेर्पा समाज र सृजनशील आमा समूहको संयुक्त आयोजनामा विश्वशान्तिको कामना गरी सो वज्रगुरु थिङ्गिर 10 करोड वज्रगुरु जप साधना कार्यक्रम गरिएको हो। नेपाल बुद्धधर्म सेवा सङ्घ स्वयम्भूमा सम्पन्न भएको वज्रगुरु थिङ्गिर जप हिमाली वज्रयान बौद्ध परम्परामा वार्षिक रूपमा गरिने पूजाहरूमध्ये सबैभन्दा ठूलो पूजाको रूपमा लिइन्छ।
श्रद्धेय बौद्ध धर्मगुरु झ्याङ्पा खेन्पो रिम्पोछे र नेपाल बुद्ध धर्म सेवा संघका प्रमुख श्रद्धेय खेन्पो लोप्साङ सेराप्को समुपस्थितिमा श्रद्धेय ग्याल्बा दोखाम्पा जिग्मे पेमा निदा रिम्पोछेको शुभ जन्मोत्सवको अवसरमा रिम्पोछेको स्वास्थ्य र दीर्घायुको कामना गरी वज्रगुरु थिङ्ग्युर जप साधना भएको थियो। कार्यक्रममा विभिन्न जिल्ला तथा देश विदेशबाट उपासक उपासिकाहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। सो कार्यक्रममा वज्रगुरु जपका साथै श्रद्धेय गेसे लोप्साङ लामा गुरुबाट धर्म प्रवचन पनि भएको थियो। आफैभन्दा अरू सर्व पाहुनाहरू सबै दुःख नहोस् भन्ने त्यस्तो सोच हो। आफैभन्दा अरू दुःख नहोस् भन्ने, दुःखदेखि मुक्ति होस् भन्ने त्यस्तो विचार राम्रो आउनुको लागि पहिला स्वयं आफै दुःखदेखि मुक्ति होस् भन्ने सोच हुनुपर्छ। त्यो सोचलाई के भन्छ? बैरागी भन्छ। बैरागी भने चाहिँ हिँड्छौँ हो। बैरागी नभएदेखि के हुँदैन? महाकरुण आउँदैन। महाकरुण नआएदेखि के हुँदैन? बुद्धिचित्त उत्पन्न गर्न सक्दैन। त्यसो कारणले बुद्ध शक्यमुनिले गिर्जुपूर्तिमा मायाको धर्म युमको अहिले यो युम के अरे त्यसो पञ्चपरम्पिता त्यो धर्महरू नदिनेको अगाडि वाराणसीमा पाली भाषाद्वारा चार आर्य सत्य विषयमा धर्म गर्नु पर्ने कारण चाहिँ त्यो। अब चार आर्य सत्य भने चाहिँ के हो? दुःख आर्य सत्य, समुदाय आर्य सत्य, अनि मोक्ष आर्य सत्य, अनि मार्ग आर्य सत्य। यो चारलाई चार आर्य सत्य भन्नुहुन्छ है। चार आर्य सत्य त्यो बुद्धले त्यो बेलामा के भन्नुभएको छ भने दिन दुम पवित्र भाउ, दिन कुजु पवित्र भाउ, दिन कुब पवित्र भाउ, दिन ल पवित्र भाउ भनेर पहिला चार आर्य सत्यको परिचय गर्नुभएको है। यो अहिले अहिले हाम्रो शरीर, हाम्रो वचन, हाम्रो अहिले यो कर्म र क्लेश क्लेशमा भर परेर अहिले भएको शरीर अनि काय काय वा कचित त्योहरू त्यस्तै गरेर दुःखको दुःख, परिवर्तन दुःख, संसार दुःख त्योहरू सबै दुःख सत्य हो भन्नुभएको हो। अब दुःख सत्य परिचय गरिसकेपछि बुद्धले यो बुद्ध दुःख सत्य चाहिँ तपाईँहरूले जानकार गर्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ भनेर दुमेश्वर छ भनेको हो। दुमेश्वर छ भन्नु बेलामा दुःखलाई बुझ्नु पहिला। अब दुःख भने चाहिँ बुझिसक्यो भने यो मैले तिर्नु पर्यो भन्ने विचार आउँछ। त्यो बेलामा त्यो दुःख भने चाहिँ प्रतीत समुपात हो। अब त्यसको के अरे हेतु प्रत्यय के हो भन्नु बेलामा फेरि बुद्धले दोस्रोमा चाहिँ
समुदाय सत्य भनेर भन्नु भएको कुन जो भनेर कुन भने चाहिँ के हो दुमल कुन सर्व दुख जुन भने चाहिँ के हो कहाँबाट आएको भनेदेखि हो क्लेश कर्मद्वारा आएको त्यसो कारणले क्लेश कर्मलाई कुञ्जुङ टेपा भनेको क्लेश कर्म त्याग्नु सक्यो भनेदेखि दुःखको हेतु पटलाई त्याग्नु सक्छ त्यो भएदेखि दुःखदेखि मुक्ति हुन्छ भनेर यसरी भनिदिएको त ठिक छ वा अब हाम्रो विचार एउटा चाहिँ के छ जहिले पनि मलाई सुख पाओस् भन्ने विचार छ नि अहिले चाहिँ दुःख नहोस् भन्ने विचारद्वारा चाहिँ दुःख सत्याएर समुदाय सत्य भन्नुभयो अब मलाई सुख प्राप्त होस् भन्ने त्यस्तो विचार हाम्रो छ सुख पनि हामीलाई सत्य हाम्रो मनमा के छ भनेदेखि दुःख नभएको सुख मलाई चाहियो भने छ नि हामी खाना खाँदाखेरि चाहिँ हामीले खाना खाँदाखेरि चाहिँ के हामीलाई फाइदा हुने नोक्सान नदिने खाना मलाई चाहियो भने हुन्छ नि बिस भएको खाना मलाई चाहियो भने कहाँ विचार गर्दैन बिस नभएको खाना चाहियो भने त्यस्तो हुन्छ त्यही जस्तो हामीले भने सत्य सुख हामीले चाहेको छ 10 करोड वज्र गुरु जप विशेष गरी बुद्ध शिक्षा र ज्ञान दिनको लागि जप गरिने बौद्ध धर्म परिचय संघका अध्यक्ष गेसे लोप्साङ लामाले बताउनुभयो उहाँले बौद्ध धर्म बौद्ध मार्गीको मात्र नभएर सर्वसत्व प्राणीहरूको हितका लागि भएको बताउनुभयो एकमा हाम्रो बौद्ध धर्म भने चाहिँ बुद्ध स्वयंले पनि सिम्जे थम्जे देवा देवी ग्यो देम्बर ग्युर्जी भनेर यसरी भन्नुभएको छ यो बौद्ध धर्म भने चाहिँ सिर्फ बुद्धिस्टको मान्छेले गर्नुपर्ने त्यो मात्र होइन बुद्धले अनि महामाया महादायाद्वारा सर्व प्राणीहरूको हितको लागि सर्व प्राणीहरूलाई अनि सुख हुने दुःख नहुने त्यसको लागि एउटा मार्ग देखाएको एउटा शिक्षा ज्ञान एउटा भएको छ त्यो चाहिँ अब हामी बुद्धिस्ट मात्र नभएर सर्व प्राणीहरूले चाहिँ त्यसलाई ध्यान दिनुपर्ने त्यसको विषयमा चाहिँ पढ्नुपर्ने त्यसको ज्ञानहरू चाहिँ प्राप्त गर्नुपर्ने त्यस्तो चाहिँ मलाई लागेको छ हामी यहाँ पनि बुद्धिस्ट भनेर यसरी मात्र भएर चाहिँ आएको होइन कि यो बौद्ध धर्म चाहिँ अलिकति प्राणीहरू सबैले जानकार होस् भनेर एउटा कुरा त्यसमाथि चाहिँ हाम्रो यो नेपाल चाहिँ खास गरेर बुद्ध धर्ममा धेरै अनि आस्था राख्ने त्यस्तो अब यहाँ नेपालमा धेरै नै छ नेवारीमा पनि छ हिमालयन क्षेत्रमा पनि छ तर धेरैजनाहरूले चाहिँ आफ्नो यो बौद्ध धर्म भने के हो भने फेरि त्यसमा जानकार हुने नहुने धेरै किसिम भएको कारणले अब यो शिक्षा ज्ञान चाहिँ अलिकति फैलाओस् मान्छेले अलिकति जानकार होस् त्यसलाई पनि फाइदा होस् भनेर चाहिँ खास दुई उद्देश्यमा हामी त्यो गर्दैछौँ हजुर वज्रगुरु चिङ्गिर जप विश्व शान्तिको लागि गरिने जप हो वार्षिक रूपमा गरिने पूजामध्ये यो पूजा सबैभन्दा ठूलो पूजा भएको बताउँदै वज्रगुरु चिङ्गिर जप साधना पूजामा सहभागिता जनाउन नसक्ने उपासक उपासिकाहरूले घरमै बसेर जप गर्न सकिने नेपाल बुद्ध धर्म सेवा संघका अध्यक्ष अमृत खड्काले बताउनुभयो यो पूजा चाहिँ वज्रगुरु जप गर्ने यो चाहिँ विश्व शान्तिको लागि चाहिँ गर्ने एउटा पूजा हो यो चाहिँ हाम्रो वार्षिक 3-4 पूजाहरू हुन्छ त्यसमध्येको एउटा ठुलो पूजा चाहिँ यो अहिले वज्रगुरु पूजा हो यो लगभग 10 दिनको हाराहारीमा चाहिँ यो पूजा चल्छ अब यसो छ अब आउनै नसक्नेहरूले चाहिँ एउटा के पनि गर्छ भनेदेखि यो जप गर्ने पूजा हो यो अब घरमै बसेर पनि जप गरेर उहाँहरूले एउटा यति भयो मेरो भनेर चाहिँ गन्ती गरेर यहाँ ल्याएर बुझाउनुहुन्छ र उहाँहरूलाई पनि अब सकेसम्म त अब यहाँ उपस्थित भइदिनु भएको भएदेखि त राम्रो हुन्थ्यो तर कतिपय आउन सक्नुहुन्न आउन नसक्दा पनि उहाँको घर परिवारबाट चाहिँ आएर यो पूजामा चाहिँ सहभागी भइराख्नु भएको छ विश्व शान्तिको कामनाका लागि भइरहेको वज्रगुरु थिङ्ग्युर जप कार्यक्रममा आफ्नो समूहबाट सहयोग गरिरहेको सृजनशील आमा समूहका अध्यक्ष तारा शेर्पा श्रेष्ठले बताउनुभयो उहाँ गुरु चाहिँ दोखम्बर रिम्छे हो हाम्रो ठुलो गुरु हो उहाँ चाहिँ आफ्नो गुरु चवै लामा भन्छ टिबेटिनबाट उहाँको बर्थडे चाहिँ हामी वर्षौँ मान्छु उहाँको बर्थडे चाहिँ हामी वर्षौँ मान्छ र अनि उहाँको बर्थडे मान्दाखेरि उहाँको दीर्घायु निरोगी हुने भन्ने विश्वास छ बुद्ध धर्ममा चाहिँ नेपालीहरू चाहिँ अष्टमी भन्छ अनि बुद्धिस्टमा चाहिँ छिपगे भनेर एकदम ठुलो तिथि मान्छु कि हाम्रो तारा देवीको चाहिँ ठुलो तिथिको दिन हो आज त्यो त्यसको मा परेर चाहिँ हामीले आज
गुरु को बर्थडे मनायो गुरु चाहिँ आज नै जन्मिनु भयो हैन अनि गुरु को बर्थडे मनायो त्यसपछि हाम्रो झम्पा रिम्पोछे तातो पानी नै हुनुहुन्छ भोटेकोसे गाउँ बते तातो पानी को रिम्पोछे हुनुहुन्छ उहाँलाई हामीले उहाँ मण्डल चराउँदाखेरि पनि उहाँहरुको आयु लामो हैन दीर्घायु हुने भन्ने विश्वास छ बुद्धिस्टमा अनि उहाँ अहिले सानो नै हुनुहुन्छ हैन त्यही भएर हाम्रो आफ्नो गाउँको गुरु भनेर चाहिँ हामीले मण्डलहरू चरायो अनि हामी अब किन्नी खेल छ एकजना हाम्रो तातो पनि गाउँको नै हो हैन उहाँलाई 25,000 हामी आज वितरण गर्ने उहाँलाई एकदम समस्या गाह्रो भएको कारणले हामी यो चाहिँ जहिले पनि गरिरहेछौँ हामी गुरुको बर्थडेमा चाहिँ जहिले पनि किन्नी खेतहरूलाई कहिले कहिले बाँदरको उसलाई होइन खाना दिने त्यस्तो मान्छे भेट्यो भने उनीहरूले चाहिँ 25,000 यसो सहयोग गरिरहेको छ अहिलेसम्म यो चाहिँ हामी गरिरहेको छौँ अहिलेसम्म किनभने उहाँको बडी पनि हामी जहिले पनि हुन्छ है अब मामालाई चाहिँ यसपालि हामीले राम्रो होस् सबैको स्वास्थ्यलाई भनेर चाहिँ आशा पर्व भनेर हामी अब सबै ठुलो बन्द पछि सक्नुहुन्छ है मामा पैसा दिने मामाले के भन्नुहुन्छ एकपल्ट गर्नुहोस् होला अब बिरामी उपचार होस् भनेर चाहिँ जुन सहयोग गर्नुभएको छ उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त म आमासँग जुन अहिले उहाँहरू उसलाई चाहिँ किनभने उहाँले गरेको जुन सृजनशील आमासँग उहाँले गरेको जुन कार्यहरू अहिलेसम्म मैले देख्दाखेरि उहाँले धेरै राम्रो कामहरू गरेर आएको छ मलाई लागेको छ उहाँहरूको पनि जुन यो संस्था पनि फैलिएर जाओस् यो संस्थामा आबद्ध जुन पदाधिकारीहरू उहाँहरूको पनि राम्रो होस् भन्ने म चाहन्छु र उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद वज्रगुरु थिङ्गिर जप साधना पूजा कार्यक्रमलाई सफल बनाउन रसुवाली दाताहरूका तर्फबाट गुम्बाका लामा गुरुहरू तथा पूजामा सहभागी देश विदेशबाट पाल्नुभएका उपासक उपासिकाहरूलाई भोजन दान गरिएको थियो कार्यक्रममा नेपाल बुद्ध धर्म सेवा संघमा आजीवन सदस्यका रूपमा आबद्ध हुनुभएका नुरुपु तामाङ लगायत सदस्यहरूलाई श्रद्धेय जङ्पा खेन्पो रिम्पोछेबाट प्रमाणपत्र प्रदान गरिएको थियो हामी समग्र जनता रसुवाली धेरै नै खुसी भएर यो खाना खुवाएको छौँ रसुवाको श्री रसुवागरी समाजको नै प्रचार होस् यो रसुवागरी समाजमा गुम्बा छैन अहिले जग्गा मात्रै छ जग्गामा पनि रिङ लायो छ तर त्यही पनि हामी अब मनको धनी छ अब अलिकति क्षमतको अलिकति समस्या यही भन्नु पर्ला अब दुर्गम क्षेत्र हामी कसरी यो बुद्धिज्म भयो भने हामी हिमालय रिसुङ सम्पूर्ण जनजाति आदिवासी मूलवासी सम्पूर्ण जनजाति जातिहरूले सबैले मान्ने यो बुद्धिज्म हो आयोजक समूह सृजनशील आमा समूहका सहसचिव सत्यदेवी शेर्पाले वज्रगुरु जप साधना पूजाको बारेमा जानकारी गराउनुभयो अनि अहिले यो भइरहेको यो हाम्रो नेपाल बुद्ध धर्म सेवा सङ्घ हिमाली शेर्पा समाज
र सृजनशील आमा समूह नै मिलेर अहिले उहाँहरूको संयुक्तमा मिलेर हाम्रो यो 10 करोड वज्र गुरु जप भइरहेको छ। हाम्रो चाहिँ यो अब वर्षै पछि वर्षमा एक एकचोटि चाहिँ हाम्रो यो वज्र गुरु जप हुने भएको हुनाले हामी पहिला सर्वप्रथम कति 3-4 वर्ष भयो होला अस्ति अब पहिला पनि कोरोनाले गर्दा पूजा गर्न पाएन, चुनावले गर्दा एकचोटि अलिकति त्यही बेला पनि अलिअलि भयो, अनि आज चाहिँ हामीले अब वज्र गुरु जप सुरु गरेर छ। अब यो सबै यो संसारभरि दुःख पाएका अब जीव जन्तु प्राणीहरूले अनि अब कति भूकम्पहरू गइरहेको छ, कति कति ठाउँमा है दुःख पाएका छन्, उहाँहरू सम्पूर्ण प्राणीहरूको हितको लागि नै अब हामीले यो वज्र गुरु जप राखेका छौँ। हामीले अहिले जुन यो वज्र गुरु जप गरिरहेको छ आज हाम्रो अन्तिम दिन, यो जप गर्नको लागि सहयोग गर्नुभएको चाहिँ हाम्रो सृजनशील आमा समूह उहाँहरूले चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ यो जप साधना अहिले गरिरहेको छ। आज चाहिँ सम्पन्न हुने दिन अन्तिम दिन हो। कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूलाई श्रद्धेय रिम्पोछेबाट वाङ अभिषेक प्रदान गरिएको थियो। त्यसै गरी गुम्बाका लामा गुरुहरूले छाम नाच पनि प्रदर्शन गर्नुभएको थियो। द
दस दिनसम्म भएको सो कार्यक्रममा सहभागी हजारौँ उपासक उपासिकाहरूले समस्त लोक तथा जगत एवं सत्व प्राणीहरूको हितको कामना गर्दै वज्रगुरु जप गर्नुभएको थियो। यस वज्रगुरु जपको पुण्यको अनुभवले सबैको कल्याण हुन सकोस्। भवतु सब मङ्गलम्।